राष्ट्र र राष्ट्रियताका लागि उच्च स्वाभिमान विकास र सामाजिक न्यायका लागि सुरेमा मतदान सुन्दर प्रकृति र संस्कृतिको अनुपम नमुनाको गाउँबाट बनेको रैनादिदी छहरा गाउँपालिका नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्नुभएका रामबहादुर राउतलाई अत्याधिक बहुमतले विजय गराई समृद्धिमा समाजवाद समाजवादमा न्याय स्थापनाको पूर्वाधार निर्माण गर्ने अभिधारा बोक्न दृढ संकल्पित छौँ राष्ट्र बनाउने राष्ट्र बचाउने सामाजिक रूपान्तरणको अभियानलाई प्रभावकारी बनाउने र टोल टोलको विकास निर्माण गर्ने यो हाम्रो संकल्प हो हामी घरबारको सरकार निर्माण गरेर सबै अभिधारा पुरा गर्न प्रतिबद्ध छौँ यही कारण रैनादेवी छहरा गाउँपालिका उम्मेद्वार रामबहादुर राउतसँगै यो गाउँपालिकाभित्रका सबै उम्मेद्वारलाई सूर्य चिन्हमा मतदान गरी भारी मतले विजय गराउन हार्दिक अपिल गर्दछौ सई पनि एमाले मई पनि एमाले